back to my another vlog. आज चाहिँ हामी चोभार जान लाग्यो र चोभारको बाटो यही हो र बाँकी भिडियो चाहिँ चोभार पुगेपछि। चोभार जाने बाटो यही हो, मजाले पहाडी रुखैरुख शीतल आनन्दको बाटो। लाग्यो हामी अब चोभारतिर। हरियाली डाँडा काँडा, जिन्दगी मोज छ बिहानीको समय। विशेष चोभार हामी चाहिँ अब यहाँबाट राइट लाग्छौँ। माथिको भ्यूहरू बाटो यस्तै हो। काठमाडौँ नेपालको CHOVAR मधुर गाह्रो छ। हामीलाई जानु छ, घुम्नु छ, रमाइलो गर्नु छ, यसरी भ्लग बनाउनु छ। यहाँ त पुरा सुटिङ चलिरहेको रहेछ। अब कुन गीतको हो थाहा छैन, त्यो चाहिँ अब गीत आएपछि थाहा हुन्छ कहाँको भनेर। A few moments later. सो गाइज, पिकनिक स्पट चाहिँ यहाँ चोभारको यहीँ माथि हो। यहाँबाट यहाँ चाहिँ खतरा खतरा भ्यू रहेछ है। यो त स्विमिङ पुल है यार। यो चाहिँ खै के को लागि ड्याम है, के को लागि बनाएको छ है। त्यहाँ अगाडि चाहिँ पुरा एउटा स्ट्याचु रहेछ, खतरा रहेछ स्ट्याचु पहाडी। खै के घुम्नेलाई के भन्थ्यो भन्ने आएन। फन पार्कमा नि हुन्छ। भ्यू त झन् बवालै छ नि। बादल, हरियो घाँस, नेचर, चिल हावा, चिल दामी कुल हावा। डेटिङ प्लेसहरू, डेटिङ बस्नलाई ठाउँ। कपाल हुनुहुन्छ नि मजाले डेटिङ गर्न सकिन्छ। साथीभाइसँग घुम्न नि आउन पाइन्छ। बाटो चाहिँ खान्टाङ खुन्टाङ गाउँतिर हिँडे जस्तो। के को रहेछ यो चाहिँ। तर फोहोर फाल्न चाहिँ छोड्दैनन् क्या मान्छेहरूले चाहिँ। यसरी फोहोर चाहिँ नफाल्यो भने थियो मान्छेहरूले। सो घुम्दै जाउँ, चोभार अझै कस्तो छ हेर्दै जाउँ। यहाँ केही न केही त बन्न लाग्छ, तर के बन्न लाग्छ आई डोन्ट नो। वाह, पुरा काठमाडौँ भ्याली पनि देखिँदैछ मजाले। त्यो ब्लर आएको।
यहाँबाट भित्रको सिन देखाउँ भनेको यहाँ गेट बन्द रहेछ है। अब यहीँ बाहिरबाट देखाउनु पर्यो। भित्र जानलाई गेट बन्द, तर भ्यू चाहिँ खतरा छ क्या। स्ट्याचुको पहाडी मजाले बादल कुहिरो के भन्ने होला अब। वाउ, साइकल ट्रायल बाइक ट्रायलको लागि पनि राम्रो रहेछ ठाउँ। साइक्लिङ यताबाट भर्खर एकजनाले गरेर देखाएको थिएँ मैले। साइक्लिङ ट्रायल बाइक ट्रायलको लागि पनि चोभार एकदम राम्रो ठाउँ लाग्यो मलाई। So this is CHOVAR। त्यहाँ पछाडि छ, खै हात त दिँदैन त, यता यहाँ ठ्याक्कै पहाडी छ मूर्ति, त्यो अहिलेको शिवजीकै के को मूर्ति। अब यहाँ छ र यही हो पछाडिको सिन। हरियो डाँडा काँडा ल देख्न सक्नुहुन्छ तपाईहरु पनि। हा हा। चोभारको यात्रा पनि यहीँ सकिएको छ। ल बाँकी भ्लग नेक्स्ट टाइम।